दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ आजको यो सिरिजमा र हाम्रो HTML JavaScript र CSS को सिरिजको आज 7औं भिडियोमा र यसमा आज हामीले कुरा गर्नेछौँ इमेजको बारेमा। इमेज कसरी राख्ने, ब्याकग्राउन्ड कसरी राख्ने। मैले फटाफट यहाँनिर एउटा नयाँ निकालिहाल्छु हैन। र योभन्दा पहिलाको भिडियोमा पनि हामीले त्यसै गरी इमेजहरू राख्न सक्छौँ हैन। तैपनि मैले यहाँनिर नयाँ एउटा फाइल बनाउँछु र यसको नाम मैले 7 डट इमेज भनेर राखिदिन्छु .html। यो हाम्रो HTML चाहिँ एक्सटेन्सन हरेक फाइलमा हामीले यो HTML एक्सटेन्सन राख्नै पर्छ HTML फाइलको लागि। र यसमा मैले फेरि बोइलर प्लेट निकालिहाल्छु र यसमा हामीले बडीभित्रमा पनि जस्तै अब यसो बाइ डिफल्ट हामीले हेर्ने हो भने यसमा मैले केही पनि गरेको छैन हैन। हाम्रो केही पनि आउनेवाला छैन। जस्तै मैले यसलाई लाइभ सर्भर ओपन विथ लाइभ सर्भर गर्दा पनि हामीले केही पनि देख्नेवाला छैन, किनभने मैले केही कन्टेन्टहरू पनि राखेको छैन जुन हामीले त्यो यो कोड यति धेरै कोड के को लागि भन्दा त हाम्रो यो बेसिक एलिमेन्ट्सहरू हो। यो हाम्रो डिफाइन गर्ने हाम्रो पार्टहरूलाई डिफाइन गर्नको लागि यी ट्यागहरू युज गरिएका छन्। अब यसमा मैले बडीमा ब्याकग्राउन्ड कलर राख्छु है। जस्तै यसमा कलर इमेजेसहरू हामीले राख्न सक्छौँ। सो मैले यहाँनिर ब्याकग्राउन्ड कलर एउटा छ, एउटा बीजी कलर छ है। सपोज यहाँनिर बीजी कलरमा गयो भने यसमा हामीले कलर डिफाइन गर्न सक्छौँ। बीजी कलर सपोज मैले यहाँनिर साइन राखेँ, कुनै पनि कलर दिन सक्छौँ। र अब म यहाँ देखाउँछु, हेर्नुहोस् त मेरो कलर अघिको यो कलर व्हाइट थियो, अब अलिकति चेन्ज भयो। त्यसै गरी यसमा कुनै पनि कलर राख्न सक्नुहुन्छ, तपाईँले कस्तो मनपर्छ हैन। सपोज मैले यहाँनिर ब्लू कलर राखिदिएँ र यहाँले देख्न सक्नुहुन्छ। अब यसमा ग्रेडियन्ट्स हामी कुनै पनि अरू पनि राख्न सक्छौँ हैन। कलर सम्बन्धी हामी अर्को उसमा जाउँला। आज मैले इमेजको बारेमा कुरा गर्दै थिएँ र इमेज ब्याकग्राउन्ड राख्नको लागि हामीले CSSबाट फेरि छुट्टै राखौँला। मैले यो HTML को कुरा मात्रै गर्दैछु। हामीले बेसिकल्ली हामीले यसमा वेब पेज डिजाइन गर्दा चाहिँ CSSबाटै राख्छौँ र त्यही पनि हाम्रो HTML ट्यागबाट पनि राख्न सक्छु। त्यसको बारेमा यहाँ जस्तै मैले ब्याकग्राउन्ड गरेँ, ब्याकग्राउन्डमा गइसकेपछि यहाँनिर कुनै पनि इमेज सोर्सहरू राख्न सक्छौँ। जस्तै मेरो यहाँनिर मसँग केही इमेजहरू छन्। जस्तै मैले यहाँनिर इमेज देखाउँ, यहाँनिर जस्तै दिज आर माई इमेज फाइल है। मेरो इमेज फोल्डरभित्र मेरो इमेज फाइल्सहरू छन्। त्यही भएर मैले यो पाथ चाहिँ पुरै देखाउनु पर्छ। जस्तै मैले यहाँनिर जस्तै मैले यहाँनिर इमेज लेखिसकेपछि, सो मैले यहाँनिर इमेजेस मेरो फोल्डर डिफाइन गरिसकेपछि त्यसपछि उसले प्रोभाइड गर्छ। हेर्नुहोस् त लिस्ट यहाँबाट सबै यहाँनिर। जस्तै मैले यो फर्स्ट लिस्ट 2023 मैले यही डिफाइन गरेँ। सो एज मैले यसरी राखिसकेपछि यसमा हामीले यहाँबाट त्यति धेरै मिलाउन सक्दैनौँ। CSSबाट हामीले मिलाउन सक्छौँ। जस्तै कसलाई सेन्टरमा राख्ने या त्यसलाई रिपिट गर्ने कि नगर्ने, सानो फोटो छ भने हामीले रिपिट गर्नुपर्ने हुन्छ। त्यसको बारेमा हामीले CSS पढ्दाखेरि गर्ने नै छौँ। यहाँहरूलाई यही सिरिजमा मैले CSS सम्पूर्ण नलेज दिन्छु भन्ने मेरो प्लानले म अगाडि बढिरहेको छु। त्यही भएर यो भिडियो जुन हेर्दै हुनुहुन्छ, प्लिज यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यसलाई बुकमा गरेर राख्नुहोस्, ताकि लिस्ट गरेर राख्नुहोस्, ताकि पछि गएर यो सिक्वेन्सियली हेर्न सक्नुहोस्। र अब मैले यहाँ इफेक्ट देखाइसकौँ। हेर्नुहोस् त हाम्रो यहाँनिर यो मेरो ब्याकग्राउन्ड आइ नै सकेको छ है। अब यसलाई यो ब्याकग्राउन्डलाई हामी जस्तै यो ब्याकग्राउन्ड जस्तै रिपिट भइरहेको छ, यो रिपिट होस् नहोस् भनेर हामीले CSSबाट मजाले मिलाउन सक्छौँ। अहिलेको लागि मैले ब्याकग्राउन्डतिर गइनँ। ब्याकग्राउन्डभित्र पनि हामीले थुप्रै फोटाहरू राख्न सक्छौँ। त्यो चाहिँ कसरी राख्ने, इमेजहरू कसरी राख्ने, इमेज होल्डर्सहरू कसरी बनाउने है। जस्तै मैले यहाँनिर एउटा हेडिङ बनाउँछु। मेरो यहाँनिर ओके, सो लेट्स आइम गोइङ टु राइट हियर फोटो ग्यालरी भनेर मैले राखिदिएँ। यो मेरो हेडिङ भयो। यसमा मैले इमेजहरू केही पनि राखेको छैन। र अब मैले यहाँनिर इमेज राख्छु। इमेज एउटा इनलाइन IMG ट्याग राख्नु भने यो चाहिँ हाम्रो इनलाइन ट्याग हो। इनलाइन ट्याग भनेको एउटै, यो ब्लक दिँदैन, पुरै रो यसले कभर गर्दैन हैन। सो केही बेसिकहरू मात्रै गर्छ। सो लेट्स मैले यहाँनिर यो जुन CSSलाई हो, मैले यहाँ बडीभित्र छु, मैले अरू पार्टलाई गरेको छैन। मैले बडीभित्र मात्रै आज खेल्नेवाला छु। र अब यहाँनिर अब SRC हेर्नुहोस् त, अघिकै जस्तै हामी फेरि यो इमेज सोर्सहरू यसरी राख्न सक्छौँ। र अल्टर भनेको जस्तै मैले यसमा कुनै पनि फाइल नाम दिएन
र अल्टरमा या फाइल मैले दिएको फाइल ओपन गरेन काम गरेन भने त्यतिखेर यो अल्टरले काम गर्छ। अल्टरमा हामीले टेक्स्ट राख्न सक्छौँ या कुनै अरू कुनै सोर्स के अरे म्यासेजहरू दिन सक्छौँ है। यो अल्टरको काम चाहिँ यो फाइल अर्थात् इमेज अपलोड नहुँदाको केसमा यो हुन्छ। अहिले मैले जस्तै देखाउँछु, जस्तै मैले यहाँनिर इमेजेस राख्छु, इमेजेसभित्र मैले यहाँनिर यो बर्ड छ, मैले बर्ड्स अर्को इमेज राखेँ र अहिले यतिकै गरेँ भने मेरो एउटा इमेज हाम्रो यहाँनिर देख्न सक्छौँ। यो हेर्नु त, यो मेरो इमेज आइसकेको छ है। यो इमेज तर यो धेरै ठुलो छ हैन, यसलाई हामी सानो बनाएर हेर्न सक्छौँ। यो मेरो इमेज आइसकेको छ, त्यही भएर यो अलिकति यस्तो देखिएको मात्रै हो। जस्तै यहाँ हेर्नु, यो मेरो ब्याकग्राउन्ड भयो र ब्याकग्राउन्डभित्र यो मेरो एउटा सानो फोटो यहाँनिर आयो। अब यो सानो फोटोलाई जस्तै यसैलाई पनि हामी ब्याकग्राउन्डभित्र राख्न सक्छौँ है साथीहरू। जस्तै यसलाई मैले यहाँनिर भन्दा पनि यहाँनिर राखिदिएँ भने अब मेरो ब्याकग्राउन्डमा त्यही फोटो आउने भयो क्या। जस्तै मैले यहाँनिर राखेँ र हेर्नु त हाम्रो यहाँनिर ब्याकग्राउन्डमा फोटो आयो। सो यसरी हामी गर्न सक्छौँ। मैले अहिले यो ब्याकग्राउन्डलाई एकछिनको लागि हटाइदिन्छु। हुन त यो राख्दा केही फरक पर्दैन, त्यही पनि मैले अरू इमेजहरू राख्ने भएको हुनाले मैले अहिलेलाई हटाइदिएँ र यो अघिको मैले इमेज यहाँनिर राखिदिन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी इमेज राख्न सक्छौँ र यो इमेज सँगसँगै मैले भने नि यो इमेजहरूसँग खेल्नको लागि हाम्रो सबभन्दा बेस्ट सिएसएस क्यास्केडिङ स्टाइल सिट, हामी त्यसबाट यसलाई कसरी फर्मेट गर्ने, कसरी देखाउने, कसरी रिसाइज गर्ने त्यो हामी देखाउने नै छौँ। अहिलेको लागि चाहिँ मैले एउटा सिम्पल देखाउँछु, इमेजहरू देखाउने। अर्थात् यो इमेजलाई जस्तै अब मैले यहाँनिर दिस इज अबाउट बर्ड भनेर मैले यहाँनिर राखिदिएँ होइन, या बर्ड फोटो यहाँनिर आउँछ, इमेज इज अबाउट द बर्ड भनेर मैले यसरी या कुनै एउटा म्यासेज लेख्न सक्छौँ। मैले यतिकै गरेँ भने यो म्यासेज मेरो आउँदैन, हेर्नु है, आएन। तर यो फोटोको ठाउँमा यदि यो फोटो यहाँनिर हटाइयो या अपलोड हुन सकेन या यो फोटोको नाम चेन्ज भयो अरे, सपोज मैले यहाँनिर चेन्ज गर्ने भने अब त्यो ठाउँमा इमेज नआएर मेरो के आउँछ, टेक्स्ट आउने भयो क्या। सो दिस इज अबाउट बर्ड भनेर आइरहेछ होइन है। सो अल्टरको काम त्यो हो। अल्टर जनरली हामी युज गर्दैनौँ, त्यही पनि यदि हामीले लिङ्क अर्कोबाट लिङ्क गरेर देखाउँदैछौँ भने हामीले त्यतिखेर गर्न सक्छौँ है त। अहिलेको लागि मैले यसलाई यो अल्टलाई मैले हटाइदिएँ र मैले यहाँनिर यो बर्ड एउटा बर्ड यहाँनिर देखाइदिएँ र यो बर्डको हामीले हाइट विथ यहीँबाट डिफाइन गर्न सक्छौँ। सो जस्तै मैले हाइट इक्वल टु मैले यहाँनिर 200 राखिदिएँ। त्यस्तै गरेर विथ पनि मैले यहाँनिर डिफाइन गरिदिन्छु, विथ इक्वल टु 200 नै राखिदिएँ। यदि मैले यसरी राखेँ भने अब यहाँहरूले देख्न सक्नुहुन्छ अलिकति फोटो सानो, यो 2x2 को यसरी 200 पिक्सलको यसरी फोटोहरू हामीले देख्न सक्छौँ। यसै गरी हाम्रो इमेज अरू पनि राख्न सक्छौँ। जस्तै मैले यहाँनिर देखाउँ, जस्तै मैले यसलाई कपी गरेँ, अल्ट सिफ्ट डाउनहरू गऱ्यो भने यसरी हामीले यसलाई कपी गर्न सक्छौँ। यदि मैले यतिकै गरेँ भने हेर्नु त एउटै फोटोहरू फेरि लिली आइसक्यो है। अब आइसक्यो, अब मैले यहाँनिर अरू फोटोहरू चेन्ज गरेँ भने जस्तै यो बर्ड इमेजको ठाउँमा जुन छ यसलाई मैले यहाँनिर अर्को कुनै फोटो राखिदिन्छु। जस्तै मैले यहाँनिर इमेजेस गरेर यो मैले यहाँनिर डिफाइन गरेँ भने यो मेरो फोल्डर हो, फोल्डर है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर फोल्डर छ, यो फोल्डर हो, यो फोल्डरबाट मैले तान्दैछु। सो अब त्यो फोल्डरको मैले यहाँनिर नाम दिइसकेपछि अब मैले यहाँनिर फोल्डरभित्रको आफैले यहाँनिर उसले देखाइदिन्छ। र जस्तै अब मैले यहाँनिर फिफाको देखाइदिएँ, मेरो यो जिआइएफ हेर्नु है, एक्सटेन्सन पनि हामीले राख्नुपर्छ। डट योभन्दा पहिलाको जेपिजी एक्सटेन्सन थियो, अब जिआइएफ भनेको एनिमेटेड फर्मेट हो होइन। त्यो एकपटक हेर्नु होला, अहिले म यहीँनिर पनि रिजल्ट देखाउन सक्छु। सो लेट्स अनदर इमेज इज ओके, म यहाँनिर स्टेडियमको बारेमा पनि राखेको छु। सो एनदर अर्को पनि यहाँनिर राखौँ स्ल्यास, हाम्रो अर्को इज लेटर ओके। सो मैले यहाँनिर केही फोटोहरू हेर्नु है, यहाँनिर डट जेपिजी, जिआइएफ अनि त्यसपछि जिआइएफ, डब्लुइबिपी यो वेब बेसको इमेजेसहरू हामीले यसरी क्रिएट गर्छौँ। यो एक्सटेन्सन चाहिँ हामीले राख्नै पर्ने हुन्छ, त्यो फाइलको एक्सटेन्सन कम्प्लिट फाइल नेम राख्नै पर्ने हुन्छ इमेजेसको राख्नुको लागि। अब हेर्नुहोस् त यो इमेजेसहरू यसरी राख्न सक्नुहुन्छ।
यसै गरेर तपाईहरुले एक्सटेन्सन अब यसलाई हामीले कसरी बिचमा राख्ने कसरी के गर्ने त्यो CSS मा हामीले गर्ने नै छौं। र इमेज राख्नको लागि एकदम सिम्पल छ। मैले भने त हामीले अरु केही पनि गर्नु पर्दैन, मात्रै IMG है IMG गर्नुस् र ट्याब दिनुस्। तपाईहरु यहाँ सोर्स देखाइदिन्छ र यो सोर्समा आफैले राख्न सक्नुहुन्छ। अलराइट ओके। र मैले भने नि यो इनलाइन ब्लक हो। अब यसलाई हामीले छुट्टै छुट्टै राख्नु पर्यो भने कि BR गर्नु पर्यो कि त यिनीहरुलाई डिप भित्र राख्नु पर्यो। जस्तै यो मेरो फोटो ठ्याक्क यो कस्तो आइराछ भने एउटैमा आइराछ हैन, एउटै लाइनमा आइराको छ। र यो जस्तै हेर्नु त यो एउटै लाइनमा आएको हुनाले हामीले यसलाई एउटै लाइनमा छ र यसलाई छुट्टै छुट्टै राख्नको लागि मैले भने त यहाँनिर कि त हामीले के गर्नु पर्यो BR ट्याग राख्नु पर्यो है। जस्तै मैले यहाँनिर यिनीहरुको अगाडि BR राखिदिन्छु है। जस्तै यहाँनिर एउटा BR ट्याग भनेको ब्रेक द लाइन है। यो लाइन ब्रेक गर्छ र यो त्यसपछि अब हाम्रो भर्टिकली देखाइदियो है यसरी। त्यही भएर यसलाई मैले अघि भने इनलाइन ब्लक। यदि इनलाइन र ब्लक ट्यागहरु, एउटा इनलाइन अर्को ब्लक ट्यागहरुको बारेमा योभन्दा पहिलाको भिडियो मैले बनाइसकेको छु, यहाँहरुले हेर्न सक्नुहुन्छ लिस्ट उसमा। अहिलेको लागि यति नै, धन्यवाद।